सुप्रिम को चाहिँ यहाँ हड्डीहरु हेरिराको छन् साथीले सबैको आमा बाबुले के भन्छ बरु म मर मेरो छोराछोरी नमरोस् भन्छ क्या त्यसैगरी हजुरहरूलाई केही भयो भने हजुरहरूको फ्यामिलीलाई कस्तो हुन्छ त्यस्तै हो क्या हाम्रो फ्यामिलीलाई पनि त्यस्तो नराम्रो कमेन्ट गर्दाखेरि त हाम्रो फ्यामिलीलाई पनि नराम्रो लाग्छ नि त यार हेलो एन्ड नमस्ते एभ्री वान वेलकम ब्याक टु माई ब्लग इट्स यो बोय एसिस सिधै पश्चिमदेखि अनि अहिले चाहिँ म कोलपुरमा छु कन्सल्टेन्सीमा आएको थिएँ हल्का काम भएको कारणले अनि त्यही हो अब म कोलपुरमा छु आर्केलाई बोलाउँछु अनि आज चाहिँ सुप्रिमलाई हस्पिटल लैजानु छ नि त सो हेरौँ अब सुप्रिमको घर जानु छ आजदेखि सिधै घर जानु सुप्रिमको अनि त्योभन्दा पहिला चाहिँ म मेरो उसलाई वाइफ मिसलाई चाहिँ म छोडिदिन्छु उहाँलाई पनि घरसम्म छोडिदिनु छ उहाँलाई छोडेपछि अनि ठ्याक्कै सुप्रिमलाई लिएर हस्पिटल जानु छ अहिले चाहिँ अलिकति सन्चो झन् दुख्दै गइरहेको छ अरे क्या घाउहरू मैले भनेको थिएँ पहिला नै होइन राम्रोसँग चेक गराऊ पछि दुख्दै जान्छ भनेर सो अब आर्केलाई फोन गर्छु आर्केलाई आर्के आएपछि आर्के र म अनि मेरो बुढी सबजना जान्छौँ अब चाहिँ हामी जान लागेको आर्के आइसके आर्के अगाडि छन् अनि हामी चाहिँ पछाडि चलाइरहेको छु मैले बाइक म चाहिँ अहिले सुप्रिम साथीको घर आएको थिएँ होइन यो चाहिँ सुप्रिमको घर अनि सुप्रिम चाहिँ आर्केले चाहिँ सुप्रिमलाई पसल लगेर गएको रहेछ सो अब म पनि जान्छु पसलसम्म हेलो सुप्रिम सर ठिक छ यार तिमीलाई कस्तो छ हजुर चेकअपको लागि जाँदैछौँ सुप्रिम सरलाई लगेर हस्पिटलसम्म अर्के साथीले कस्तो सोच भएको क्या आज किन सुप्रिमको पहिल्यैदेखिको फेभरेट ऊ हो क्या त्यो मेडिकल होइन भन्नाले पनि हाम्रो छोरा छोरा सबै जे बिरामी भयो भने त्यही जान्छ त्यही जान्छ अनि त्यो फेभरेट भएन त सधैँ जान्छ भनेपछि त्यही हो गाइडहरू हामी चाहिँ जाँदैछ यसो त्यहाँ मेडिकल चेकअप गर्न एक्सरे वेक्सरे निकाल्न अलिकति गाह्रो भइरह अनि हाम्रो आर्के ब्लग यता छन् नदेखाऊ आर्केलाई मेरो ब्लगमा अटाउन्न क्यामेरामा नदेखे हो मैले त मेरो बाइक साइक केही लिएर आएन म चलाउने अवस्थामा पनि छैन केटा हो जस्ट बस्ने अवस्थामा मात्रै छु पसल फेरि अब अहिले एकछिनमा बुढी आउँछ होला मेरो दोस्त अहिले बोल्न मिल्दैन मिरर छ यहाँ यस्तोबाट ल साथी हाम्रो बिन्दास दोस्ती मेरो एकदमै जिग्री साथी हो अब सुप्रिमको चेकअप हुन्छ यहाँ यति धेरै मान्छेहरू हुनुहुन्छ अनौठो मानिरहेछन् सबैजना के गरेको यो भनेर सो पछि गराउँछ म चेकअप गर्नु पऱ्यो नि त ए भ्लग त जहिले आने पनि हुन्छ सुरुमा चेकअप हान्नुपर्छ बिन्दास दोस्तले सुप्रिम सरको चेकअप हान्दै हुनुहुन्छ लुरे केटो म दाङ जान लाग्थ्यौँ ठिक छ मेरो दोस्ती जे होस् हरेक ठाउँमा काम पर्दा मेरा साथीहरू छन् यहाँ ब्लगरदेखि रेडियोलोजिस्टसम्म मेरो सबै साथीहरू छ यही च्यान एभ्रिथिङ मेरो जहाँ पनि साथीहरू छ मेरो जस्तो पनि साथीहरू छ सुप्रिमको चाहिँ यहाँ हड्डीहरू हेरिरहेको छन् साथीले बिन्दास साथी मेरो दोस्ती केही भएको छैन होइन साथी तिमीहरूलाई के भन्छ साथी रेडियोलोजिस्ट ए रेडियोग्राफर केही भएको छैन होइन खुट्टा त ल कङ्ग्रेचुलेसन युआर फिट एन्ड फाइन ल ल ल ल सुप्रिमको शुभचिन्तकहरू सबैजनालाई के भन्न चाहन्छु भनेपछि सुप्रिम फिट एन्ड फाइन छ
हिँड्न मात्रै गाह्रो भइरहेको छ, हड्डीहरू सबै फिट एन्ड फाइन छ। त्यो चाहिँ मेरो उनी चाहिँ मेरो साथी थिए, साथीले पनि बिहान पर्छ हामीले होइन, तर ओ माई गड होइन, तर अब ऊ पनि अरूको जब गर्ने मान्छे हो नि त होइन, डिस्काउन्ट चाहिँ दिएकै हो है, साथीले डिस्काउन्ट दियो, थ्याङ्क यू सो मच। त्यही हो, अब हामी सुप्रिम मोडिफिकेसनमा जान्छौँ यहाँदेखि। हामीलाई पढ्न सिकाइरह है एसिसले, इङ्ग्लिस सिकाइरह यहाँ, हाम्रो राम्रो राम्रो कमेन्टहरूलाई रिप्लाई गरिरह भन। फार्मेसी पढ्दा त इङ्ग्लिस पढ्नुपर्छ नि त, फार्मेसीको त त्यो औषधिको नामै पुरा खतरा खतरा हुन्छ, त्यो मैले त पढ्न पनि जान्दैन क्या, एउटा सुरुको अगाडिको ओड मात्रै भनियो, त्यसपछि सो अब चाहिँ म यहाँदेखि निस्किन लागेको होइन, सुप्रिमलाई औषधि गरेर पनि आइसक्यौँ, अनि अब सुप्रिमको पसल ससल पनि बोलिसक्यौँ, अब सुप्रिम बसिरहेको छ, एकछिनमा अब सुप्रिमको भाइ आउँछन्, भाइ बस्छन् नि त होइन, अनि दुईवटा बस्छन्, एक्लै त बस्न सक्दैन ऊ, राम्रोसँग हिँड्न पनि सक्दैन, त्यही भएर अनि हेर्न सक्नुहुन्छ यहाँ हेल्प गरिरहेको छ आरके सोल्टीले, सुप्रिम सोल्टी राख्छ, सुप्रिम सोल्टी हामी जान्छौँ है त, यति ऊ बनाएर खान्छौँ, राम्रोसँग बस्छ, केही साइडमा बाइकको ग्यारेज छ, त्यहाँ भुङ भुङ बनाइरहेछ होइन, साउन्ड अलिकति डिस्टर्ब आइरह होला। धेरै पछि म चाहिँ हाम्रो भाइरल रोडमा आएको छु होइन, अनि म चाहिँ धेरै पछि होइन न्यू सिटीमा आएको, अहिले चाहिँ यता त्यस्तो धेरै चहल पहल नहर रहेछ होइन, किनकि यो घाँसहरू सबै सुकिसक्यो, हरेक कुराको हरेक ठाउँको होइन एकचोटि पाली आउँछ क्या होइन सबै कुरा, अनि त्यसपछि बिस्तारै सबै कुराको क्रिएज गर्छ क्या, होइन यही ठाउँमा आउनको लागि मान्छेहरू यस्तो तडपिन्थे होला होइन, सर्च गर्थेँ कि यो कुन ठाउँ हो कहाँ हो यस्तो खतरा होइन, भाइरल भएको भिडियो गराउने बित्तिकै भाइरल हुन्थ्यो होइन, अहिले यो ठाउँको हेर्नु भ्यालु नै छैन क्या, त्यही हो सबैको पाली आउँछ, त्यो आफ्नो पालीमा जे जति गर्न सक्छ सक्छ, त्यसपछि फेरि त्यो सबै हराउँछ क्या बिस्तारै सबै कुरा, त्यस्तै भयो अहिले न्यू सिटीमा कोही नरहेछ, म चाहिँ एकछिन होइन पसिहालौँ, धेरै भयो नि त भाइरल रोडमा नगएको पनि भनेर, अनि आज बसिहालौँ न त चट्टो मोटाले, हेरौँ के कस्तो छ भनेको, केही नरहेछ सब हराइसकेको रहेछ, त्यो पहिलाको जस्तो केही क्रेज रहन्छ, एक दुईजना कपालहरू त कपाल भिडियो बनाइरहेछ होइन क्यामेरामा चट्टो भिडियोहरू बनाइरहेछ, हेर त कस्तो भइसकेको रहेछ, हुन त म यति नजिकको महिना आएको कति भइसक्यो, त्यही हो, अनि हाम्रो सुप्रिम साथीलाई गएँ मैले भेटेँ होइन, अनि एउटा कुरा चाहिँ के नराम्रो लाग्यो मलाई भनेपछि, उसको एक्सिडेन्ट भएको छ, अरे यार उसको एक्सिडेन्ट भएको छ, तर पनि कमेन्टमा कङ्ग्रेचुलेसन ठिक्क भयो, एनएस कम्पेयर गर्थ्यो यो गर्थ्यो त्यो, अरे यार त्यस्तो भन्ने होइन क्या, उसले मजाकको रूपमा हो भनेको होइन, हजुरहरूलाई अलिकति भए पनि उसले इन्टरटेनमेन्ट त गरेको थियो नि त, हजुरहरू एकछिन भए पनि हाँस्न सक्नुहुन्थ्यो उसको भिडियो हेरेर होइन, हाम्रो पनि त फ्यामिली छ, हाम्रो पनि आमा बाउहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई पनि माया गर्नुहुन्छ होइन, सबैको आमा बाउले के भन्छ, बरु म मरम मेरो छोराछोरी नमरोस् भन्छ क्या, त्यसै गरी हजुरहरूलाई केही भयो भने हजुरहरूको फ्यामिलीलाई कस्तो हुन्छ, त्यस्तै हो क्या हाम्रो फ्यामिलीलाई पनि, त्यस्तो नराम्रो कमेन्ट गर्दाखेरि त हाम्रो फ्यामिलीलाई पनि नराम्रो लाग्छ नि त यार, प्लिज यार बी पोजिटिभ है, हरेक कुरामा नेगेटिभ नहुनु होइन, म त त्यही भन्न चाहन्छु, हरेक कुरामा नेगेटिभ वेमा किन सोच्नुहुन्छ, किन लैजानुहुन्छ हजुरहरूले हरेक कुरालाई नेगेटिभ वेमा होइन, एक्सिडेन्ट भन्ने कुरा कति बेला कहाँ हुन्छ भन्ने कुरा थाहा नै हुन्न, र कसको कहाँनिर मृत्यु हुन्छ भन्ने कुरा पनि थाहा नै हुन्न, दुई बारको जिन्दगी हो, मजाले रमाउनुहोस् खुसी हुनुहोस् होइन, कसैलाई नराम्रो लाग्छ भने बरु त्यसलाई ब्लक गरिदिने हो क्या, त्यसलाई बाल्दै दिने होइन, कोही नराम्रो लाग्छ भने हजुरहरूलाई कोहीको कुरै छोडिदिउँ, मै नराम्रो लाग्छ भने पनि मलाई ब्लक गरिदिनु क्या हजुरहरूले, मजाले मलाई ब्लक गरिदिनु होइन, म मेरो भिडियोहरू मन पर्दैन भने, तर यार त्यस्तो नराम्रो त्यस्तो एक्सिडेन्ट हुँदा त अलिकति हुन्छ नि गेट विल सुन भन्ने हौसला दिने टाइपको कुराहरू गर्नु होला प्लिज, त्यो ठिक्क भयो कङ्ग्रेचुलेसन बल्ल खाइस कम्पेयर गर्थिस् टाइपको नगरिदिनु होला है, मेरो सबैजनालाई रिक्वेस्ट छ, किनकि अब त्यस्तो कमेन्ट गर्ने भनेको बच्चाहरूले त गर्न सक्दैन हजुर, अब ठुलो मान्छेहरू त बुझ्ने हुन्छ नि त, सो आफ्नो फ्यामिली जस्तै सम्झेर अरूलाई पनि चट्ट लाएर नराम्रो नबनिदिनु होला नराम्रो नगरिदिनु होला होइन, म त त्यही भन्न चाहन्छु, अनि आजको भ्लग न्यू सिटीमै इन गरिदिउँ होइन, अनि त्यही हो उता गइयो होइन, अनि रमाइलो पनि
भयो यसो एक्सरे गर्ने बेलामा केही भरिन्छ नि त खुसीको कुरा त्यही हो अनि गेट विल सी इन सुप्रिम साथी है जसले जे भने पनि म चाहिँ तिम्रो साथमा छु त्यही हो आजको लागि भ्लग चाहिँ यति नै होप हजुरहरूलाई मेरो भिडियोहरू मनपर्छ होला अहिले त त्यस्तो मनपर्ने टाइपको नभए पनि होइन अब त दुःखमा चाहिँ अब साथीलाई चेकअप गराउन हस्पिटलसम्म जान थियो यति भन्दै आजको लागि भ्लगलाई हे अन्त्य गरौँ स्टे होम स्टे सेफ टेक केयर एभ्री वान बाई बाई पिस एन्ड इट्स योर बोय एसिस